तर नेपालमा पनि कतिवटा कम्पनीहरूले त ले अफ सुरु गरिसक्यो नि हैन लाइक मान्छे निकाल्न थालिसक्यो अनि स्यालेरी कट गर्न थालिसक्यो क्या हामीलाई पनि एफेक्ट त गर्छ होला पछि अहिले नगरे पनि हैन त्यस्तै सिचुएसन चाहिँ के छ लाइक हाम्रो प्रोजेक्टहरुको चाहिँ ल 3 2 1 सिङ्कै नहुने नै त झन् फेरि तपाईँ कस्तो ढिला रहेछ होइन ठिक छ त्यो एकजनाको क्ल्याप मात्रै चाहिने हो कि त्यो अडियो एउटा सिङ्क गर्नलाई ल सो वेलकम एभ्रीवन टु अनदर एपिसोड अफ डु नट मर्ज पडकास्ट Do not merge. Do not chat. डु नट मर्ज त हो नि होइन तपाईँले do not भनेको हो डोनट फेरि गर्नु यो जानै पर्छ यो लास्टमा अस्ति फेरि प्रदेशले फेरि उ गरिदिन्छ यो एडिट गर्न पाउने ब्रो अस्ति पनि यस्तै भएको थियो क्या यस्तै भएको थिएन अस्ति चाहिँ पडकास्ट सकेपछि थाहा पायो कि ल आई स्क्रुड अप भनेर होइन अनि रिरेकर्ड गर्नु पर्यो कि त्यो कमेडी यो राख्दिनु न यतिकै रमाइलो हुन्छ त ल ठिकै छ सो आज चाहिँ वी हेभ चुम्लुङ हु इज अ सफ्टवेयर इन्जिनियर अनि आई थिङ्क मोर देन 2 years भयो क्या अरे अफिसमा लिफ्रगमा काम गरेको एन्ड अर्को गेस्ट चाहिँ यजु प्रधान चाहिँ आई थिङ्क 9 वर्ष भयो कि 10 वान अफ द ओल्डेस्ट मेम्बर अफ लिफ्रग है ओल्डेस्ट नभन्नु मोस्ट एक्सपिरियन्स ओके सो अहिले चाहिँ प्रिन्सिपल बिजनेस डेभलपमेन्ट म्यानेजर हैन कति कत्रो लामो के प्रिन्सिपलहरुको कत्रो लामो हुन्छ के So we are still in lockdown हैन पहिला एपिसोड 1 हामीले रेकर्ड गर्दा चाहिँ we thought that अब नेक्स्ट एपिसोड चाहिँ हामी अफिसमा गएर रेकर्ड गर्छौं हैन अफिसमा चाहिँ अडियो टेक्निकल माइकहरु छ के खासमा पडकास्टको लागि भनेर ल्याएको हैन तर युजै गर्नु पाएको छैन के त्यो खतरा माइक छ के अनि अस्ति नै युज गर्ने भनेको अब नेक्स्ट पडकास्ट चाहिँ त्यसमा रेकर्ड गर्नुपर्छ भनेको युज गर्ने बेला फेरि बोलाउनु है नेक्स्ट पडकास्ट त्यसमा रेकर्ड गर्नु चाहिँ एक्सटेन्ड भएको भइछ Do we are still in lockdown and we are going to make the most out of this भनेर अब I think bi-weekly or 3 weeks मा एकचोटि चाहिँ पडकास्ट निकाल्न खोजिरहेको के लास्ट टाइमको त अति एपिक थियो स्पेशली त्यो स्पर्शको तर लास्ट टाइम चाहिँ मान्छेहरूले आई थिङ्क लिफ्रगको मान्छेहरूले चाहिँ मजाले नै हेर्यो होइन तर लिफ्रग बाहिरको मान्छेहरूलाई चाहिँ 40 मिनट कसरी हेर्ने भन्दै थियो क्या तपाईँहरूले पडकास्ट सुन्थ्यो म त नट इन्टु पडकास्ट हो खासै म चाहिँ सुन्छु सुनिरहेको हुन्छ त्यो त पडकास्ट नर्मली यस्तै 40-50 मिनटकै भइरहेको हुन्छ नि त त्यही अनि त्यो होइन अनलेस यु कनेक्ट विथ द पिपल त्यो 40 मिनटसम्म बस्न सक्दैन कि म चाहिँ त्यस्तै हुन्छ कति अझ 1 घन्टा 2 घन्टाको हुन्छ नि त अनि त्यो त सक्दैन त्यसैले त लिफ्रगको मान्छेहरूले मात्रै हेर्न सकेको होला कि त्यो बाहिरकोले चाहिँ अलिक गाह्रो कि त इलन मस्क जस्तो गर्नु पर्यो सबैले चिन्यो भने मात्र रमाइलो हुन्छ होला कि I know what you're saying. Oh, yes. April 20. Legal हो अहिले तर बेस्ट वे टु वाच पडकास्ट वुड बी टु यतिकै खोल्यो अनि अर्को ट्याब खोल्यो आफ्नो काम गर्दै हुन्छ होला कि बरु खालि साउन्ड मात्र सुन्ने कि भिडियो हेर्नै पर्दैन होला कि त पडकास्ट सुन्नुमा खास मेन चाहिँ त्यस्तो थियो भनेर लाइक इट वाज मेन टु बी जस्ट अडियो भनेर पहिले पनि अडियो मात्र हो खासमा अब नेपालमा चाहिँ आई डोन्ट थिङ्क धेरैले पडकास्ट सुन्छ जस्तो लाग्यो हामीले पनि फर्स्टमा पडकास्ट अडियो मात्र चाहिँ थियो नि जम्मा 100 कि 200 लेसन्स मात्र छ त्यसमा ओके चले छाडिदिउँ युट्युब जाउँ भनेको अनि छ होला नेपालमा नि पपुलर भइरहेछ म प्याराडाइम हेर्दाखेरि लिटरली बिन्ज वाच गरेर कतिवटा सिजन त्यो होल जतिवटा चाहिँ सब हेरेर भ्याएको थियो कि प्याराडाइम त्यो सिजन माइनाको सोच चाहिँ रमाइलो छ कि अस्तिको वाला क्या सही लागेको थियो त्यो उवाला हेर्नुभयो गम्भीर कुराहरू छ नि लकडाउनकै वाला त त्यसमा पनि युट्युबमा सानो सानो क्लिपहरू हालिरहेको छ नि काठमाडौँको सो लास्ट विक चाहिँ हामीले चाहिँ हाउ वी वर वर्किङ फ्रम होम भनेर कुरा गरेको थियो कि होइन सो दिस विक चाहिँ अब कसरी चाहिँ वी आर लेभरेजिङ दिस सिचुएसन भनेर कुरा गरौँ भनेर खासमा किनभने जति नराम्रो भए पनि यस्तो सोच्दा हामीलाई राम्रै भइरहेछ जस्तो लागिरहेछ कि
थाहा छैन मलाई त त्यस्तै लाग्छ You have right to your opinion, bro. मिम हेर्ने मिम यहाँ हेर्नु के अरे? I feel the same. ए, I feel the same. Yeah. लु। अनि it's more of a roller coaster पनि कहिलेकाहीँ चाहिँ मिस हुन्छ नि त अफिसमा आएर भेट्ने सबजनाले कहिलेकाहीँ चाहिँ अनि most of the time चाहिँ I'm like I get to stay. त्यही त दिस इज मी के थाहा भयो। We know. सो अब लकडाउनको बेला चाहिँ चुम्नुङ के गरिरहेछ विदाउट एक्सेप्ट वर्क वर्क बाहेक चाहिँ के गरिरहेछ मेन त सिरिज हेरेर दिन गइरहेको थियो अस्तिसम्म अनि बिचमा मैले त्यो ऊ हेरि भ्याएँ मनी हाइस्ट हेरि भ्याएँ अनि तिनीहरूको स्पेनिस क्या राउन्ड लगाएर स्पेनियल सिक्न थालेको थिएँ अनि अनि त्यो क्या लाइक ऊ फिल भइरहेको अस्ति नि त्यो एउटा ऱ्यान्डम कुन चाहिँ पोस्टमा कमेन्टमा युट्युबको कमेन्टमा स्पेनिसमा लेखेको रहेछ कि अनि आई कुड अन्डरस्ट्यान्ड लिटल हुन्छ नि ए ल हो भइरहेको थियो सो स्पेनिस सिकिरहेको थिएँ अलिअलि गिटार सोलोहरू त्यस्तै भइरहेछ मेन चाहिँ अर्को चाहिँ ड्रम सिकिरहेको थिएँ अस्ति सुनाएको थिएँ नि प्रति बजाइरहेको थियो भने मोबाइल कस्तो मजा आउँछ नि त्यो पनि त्यो भातुले बजाउँछ नि ढिक्चिक गर्दै हो त्यो वाला बजाउनु ट्राई गरेर त्यो अलिअलि त्यसमै गइरहेछ भनौँ सो चुम्नुङ त पुरा फुडी हो नि होइन फुड चाहिँ मिस भइरहेको छैन खै मलाई नि त्यही अचम्म लाइक मिस भइरहेछ ऊ पठाएर हुन्छ त्यो पोस्टहरू यताउताहरू बट जुन त्यो गएरै खान्छु भनेर लिस्टमा छ अलरेडी कतिवटाहरू तर जुन त्यो एकदमै क्रिभिङ एउटा मिस हुन्छ नि त्यस्तोसम्म चाहिँ भएको छैन घरमै पकाए पनि हुन्छ नि त हुँदैन घर पकाउनु एउटा त इन्ग्रिडियन्ट्सको टेन्सन लिनुपर्छ अनि त्यही रेसिपी फलो गर्यो तर आफ्नो अर्कै बन्छ त्यहाँ रेसिपीमा बनेको अर्कै हुन्छ तर कति मान्छे त आजकल पकाइरहेछ नि त घरमा मजाले हाम्रो WFH स्टोरिज हेर नि त देखेछ मेन त रमाइलो त उसलाई हो नि स्वप्निल दाइले चाहिँ आफूले मिहिनेत गरेर पकाउनुहुन्छ कैलाश दाइलाई रमाइलो भइरहेछ डाइ लाग्छ कहिले यो चाहिँ देखाउनै पर्छ कि हाम्रो WFH स्टोरिज चाहिँ डेक्चीमा भएको वाला यो WFH स्टोरी चाहिँ खासमा मान्छेहरूले घरमा केही रमाइलो कुरा गरिरहेछ कि भन्नलाई थियो कि होइन अनि फर्स्टमा लास्ट पडकास्टको भिडियोहरू राखेको थियो कि यसमा होइन ल अब मान्छेहरूको रमाइलो भिडियोहरू आउँछ भने पछि त खानेकुरा मात्रै राखेर हेरिरहनु हेर मेन त कैलाश दाइ नै हो के हो कि थाहा पनि छैन के हो त्यो त यत्रो ठुलो डेक्चीमा बिरयानी पकाएको वाला छैन फोटो त्यो चाहिँ इन्स्टाग्राममा थियो क्या यहाँ चाहिँ राखेन तर कबिरको पोस्ट हेर्नु न द्याट पिपल आर एक्चुअली बेकिङ देयर ओन ब्रेड्स भनेर यो चाहिँ एपिकै हो कि कसले सोचेको थियो होला कि घरमा बन बनाउँछु भनेर बर्गर बनाउन खोजिरहेको भने चाहिँ तर यो WFH स्टोरिज भनेर घरमा खाना बाहेक अरू केही गर्दैन जस्तो लागिरहेको क्या एभ्रिथिङ खानेकुरा मात्र स्वप्निल दाइको चाहिँ खतरा हुन्छ है तर स्वप्निल दाइ चाहिँ पुरै बनाएको प्रोसेसै देखाउँछ जस्तो कि एउटा गरेर म त त्यो धेरै हेरेर पनि होला लाइक उ भइसकेको खालको द्याट लुक्स सो मिठो यो हैन स्वप्निलले कप केकको भिडियो राखेको छ हैन यो पनि बनाएर पोस्ट गरेछ नि स्वप्निल दाइ त इन्स्टाग्राममा खतरा भइसक्यो खानेकुरा मात्र छ कि I got over it. यसरी चाहिँ के गरिरहनु भएछ म अरूले बनाएको खाइरहेको छु मिठो त्यस्तो कुकिङ त गरेको छैन है खै म आई थिङ्क वर्क बाहेक चाहिँ अहिले यस्तो धेरै लाइक मान्छेहरूको एकदम धेरै फ्री टाइम भएको जस्तो भइरहेछ मलाई चाहिँ त्यस्तो भएको छैन होइन अनि अस्ति न एउटा ऊ चाहिँ सताएँ मैले पडकास्ट के अरे हो उसले स्क्रिप्टले चाहिँ फ्री सब्सक्रिप्सन दिएको रहेछ क्या अनि कसले पो मेरिनाले पोस्ट गराएको थियो कि इफ यु वान्ट टु रिड समथिङ अर लिसन टु समथिङ भनेर अनि त्यहाँ चाहिँ एउटा अडियो बुक चाहिँ सकाए फ्रीमा छ अडियो बुक फ्रीमा थियो आज सक्यो बनाउँछ होला लकडाउन पढेपछि होपफुली तर त्यही त फ्री सब्सक्रिप्सन चाहिँ अनि एउटा किताब सकाएर त्यस्तो अलिकति भए पनि
आनन्द भइरहेछ कि बिकज एभ्री वान इज डुइङ समथिङ अनि त्यो प्रेसर हुने क्या मैले के गरेको छैन भनेर अडियो बुक तपाईँहरूलाई त्यो ऊ हुन्छ याद हुन्छ खालको त्यो स्टोरी कन्टेन्ट एन्ड एभ्रिथिङ म त त्यो फलो गरिराख्नै सक्दैन कि म अब यस्तो पहिलाको रेडियो टाइम्स मिस हुन्छ नि त रेडियोमा के सुन्थ्यो पडकास्ट फेरि सुरु भएर चाहिँ इट्स भेरी रेमिनिसिङ लोड सेडिङको सुन्न बेला चाहिँ रमाइलो स्पेसली अँ रेडियो सुन्ने त मैले त बुक त पढ्नै सक्दैन कि खासमा पढ्यो त पढ्दा पढ्दै दिमाग हराइसक्छ कि अर्को ठाउँमा पुगिसक्दै अन्त लस्ट अडियो बुकै ठिक छ बरु प्रतिजाले नि खता गराएन भनेछ काम बाहेकमा के चाहिँ एनिमेसनहरूदेखि लिएर त्यो रमाइलो लाग्थ्यो कोडिङ मात्र गर्न यस्तो ल्याङ लाग्छ नि बिहानदेखि 9 to 6 होइन अनि यसो कोडिङ बाहेक अरू नि केही गर्नुपर्छ भनेर हो खासमा चाहिँ तर एचजुदी पनि हो नि खतरा आर्टिस्ट थाहा छ एउटै देखेको छैन अहिलेसम्म एचजुदीको ल एचजुदी प्लिज एक्सप्लेन ए त्यति ऊ त्यहाँ पछाडि राखेको छ नि एउटा त्यसो अलिअलि बनाएर हुन्छु म कहिलेकाहीँ रमाइलोको लाइक सामाना जतिको खर्च त हुँदैन तर खै देखाउने एउटा चाहिँ दिस इज नट रिसेन्टली मेड होइन तर मैले अस्ति प्रतिशत देखाएको थिएँ कि अनि त्यसपछि यो एउटा चाहिँ मलाई एकदम रमाइलो लाग्छ राम्रो लाग्थ्यो कि आफ्नो त्यही त तर यो वाटर कलर हो तर सबै त्यो युट्युबमा सिकाउँछ नि त्यही फलो थ्रु गर्दै बनाउने हो त्यो आफ्नै क्रिएटिभ चाहिँ केही बनाएको छैन होइन प्रतिशले बनाउँछ नि होइन कहाँ एचडीको त पहिला इन्स्टाग्राम पेजै थियो कि त्यो ड्रइङहरू सेयर गरेको ए हो फलो गरेको छैन खतरा आर्टिस्ट हो नि एचडी YJP in the house in the area तर हाम्रो अफिसमा चाहिँ होइन खतरा आर्टिस्टहरू रहेछ क्या छन् नि यो हाम्रो आर्ट क्लब हेरेछ तिमीले थियो पहिले हेर्थे अहिले त पुरै सेलायो अनि हेर्नै छोड्यो यो सेलायो होइन अब नयाँ आयो कि डिजिटल आर्ट दिस किक्ड अफ होइन सबिनाले चाहिँ उसले ट्रेनिङ दिइरहेको थियो कि ट्रेनिङ भन्दा पनि फिग्माको कोर्स जस्तो दिइरहेको थियो कि क्रास कोर्स जस्तो सबैजनालाई दिस वाज लाइक हाम्रो डिजाइनर टिम पनि होइन कि सबैजना डिफ्रेन्ट टिमको अनि एउटा स्टार्ट गर्यो है सबिनाले यस्तो बनाउनु मिल्छ भनेर त्यसपछि सुझाव एपिक आयो होइन त्यसपछि त ओ माय गॉड शिट यस्तो खतरा खतरा हुँदो रहेछ नि त्यसो हैन मनिस के हो के आचार्य बात फाल्नुपर्छ यो फिग्मामा बनायो है फिग्मामै जस्तो लाग्यो थाहा भएन तर चाहिँ डिजाइनरहरू मात्र होइन कि कतिजना रहेछ कि अफिसमा यस्तो ट्यालेन्टेड मान्छेहरू डिजिटल आर्ट बनाउन कसरी सक्छ नि बा डेडपुलको हेर नि मनिसको डेडपुल हो बा फट भइरहेको अति रहेछ अनि मनिसहरूमा चाहिँ होइन कि सगुन हेर यहाँ अनि लाइक यो उयो वुल्फवाला त कस्तो लाइक रिक्रिएटेबल जस्तो फिल भयो त्यो डेडपुलवाला कस्तो गर्यो भइरहेछ म त सगुनको ऊ थियो भयोलिन वाला थियो है एक दिन ट्रेनिङ लिएको के उसले त्यो कसरी शेप्सहरू सोच्ने भनेर अनि दिस इज लाइक विदिन अ विक के उसले त्यो टुल सिकेको विदिन अ विक बनाएको हो कि क्रेजी थिङहरू सिक्न साथै क्या सिक्न साथै ग्रिक्स कस्तो प्रोनाउन्स गर्छ त्यसलाई उ बनाउन न ब्रो त्यो के त्यस्तो खालको म्युजिक के भन्छ त्यो इडियम खालको त्यो ग्रीष्मजीको पनि कस्तो नै राम्रो छ क्या आई थिङ्क अनि अब के अरे सतीशको हेर्नुपर्छ त्यसपछि मेरो नहेरौँ धेरै पनि सेल्फ प्रमोट गर्न हुँदैन होइन तर त्यो इट वाज सो कस्तो भनेदेखि ट्रु के त्यो हेर्दाखेरि त्यो हेरौँ न प्लिज साँच्ची मलाई एकदमै त्यो फिल भएको क्या काम गर्दाखेरि त यस्तै भइरहेको हुन्छ नि त सबबाट नोटिफिकेसन आइरहेको हुन्छ अनि हो मलाई यो क्या प्रतिष्ठा के थोडा मात्र आउँछ लाइक इमेज त्यो मात्र आउँछ कि तर रमाइलो लाग्छ यो बनाउँदा चाहिँ जस आइरहेछ मान्छेहरूको डिजिटल आर्टमा मजाले नै मन ट्राई गरी क्या तिमी पनि सिक न तिमी हिडन ट्यालेन्ट होला कि आर्ट जो पनि आर्टिस्ट रहेछ क्या अफिसमा
त्यो राम्रै ड्रइङ गर्न नआए पनि होइन अलिकति आइडिया हुन्छ अनि त्यो डिजिटल आर्टमा चाहिँ जस्ट सेपहरू अलरेडी प्रोभाइडेडै हुन्छ नि त सो जस्ट अलिअलि मिलाएर बनाइदिने हो कि म त ऱ्यापर हैन आर्टिस्ट पनि हुँ वाला हुन्छ सो जो सबिना नि बिस्ट पनि हुँ Oh my god, सुन्दुम त्यो अहिलेको टिक्सिक टिक्सिक त ग्रिस ग्रिस राखेर त्यही हो जस मान्छेहरूले कोडिङ बाहेक अरू नि गरेर रहेछ कि मजाले नै खाना पकाउने होस् या ड्रइङ गर्ने होस् मोबाइलमा ड्रम सिक्ने होस् होइन त्यो अझै के गर्नु मिल्छ होला कि हामीले वेबिनारहरू गरेर चाहिँ नि बाहिर मान्छेहरूलाई सिकाउनलाई त्यस्तै कुरा इन्टरनली के गर्न मिल्छ होला क्या हामीले इन्टरनल त त्यस्तो के गरेर छैनौँ नि त यो एउटा फिग्मावाला यो एउटा नयाँ भयो होइन अरू के गरेछ र I think AWS हरूको पनि तर त्यो त सेल्फ लर्निङ जस्तो गरिरहेछ के अरे अनि त्यो AWS हरू चाहिँ अब हाम्रो जब रिलेटेडै भयो के हैन आउटसाइड द जब के जस्तै अब डिजाइनरहरूले हामीले डिजिटल आर्ट सिकायो अरे हैन तर जबको लागि त रिक्वायरमेन्ट हैन नि त त्यो तर रमाइलो हो नि त स्टिल सो त्यस्तो स्किल्सहरू कि जुन चाहिँ नट रिक्वायर्ड फर द जब तर एज अ हबी चाहिँ कन्टिन्यू गर्न मिल्ने खालको आर्ट मात्र हो कि खास मेरो दिमागमा एपमा ड्रम बजाउने अब चुम्लुले गिटार सिकाउन थाल्यो हुन्छ अब गिटार सिकाउन यो चाहिँ सी कर्ड हो यो चाहिँ ए कर्ड हो त्यही हो जस अफिसमा एक्स्ट्रा कुरा नि गरिरहेछ तर त्यो राम्रो कुरा चाहिँ हो तर नराम्रो कुरा नि भइरहेछ नि होइन अहिले त्यो हाम्रो COVID-19ले गर्दा जस्तै पहिला सुरु त we are overworking जस्तो लाग्छ है especially in the case of Pratishko of the project मा चाहिँ जस्तै मेरो प्रोजेक्टै भनौँ न हैन हाम्रो चाहिँ म डेल्फी होइन कनेक्ट आर्ट सरी के अरे हाम्रो प्रोजेक्टमा चाहिँ अब इट्स नर्स रिलेटेड के होइन खासमा हेल्थ रिलेटेडै भनौँ अनि COVID-19 को टास्क आएर हाम्रो चाहिँ अब 4 हप्तामा सकाउनु पर्ने काम होइन 4 दिनमा सक्यो क्या लाइक दिन रातै काम गर्नु परेको थियो कि हाम्रो टिम मेम्बर सबैले नै त्यो दिन रात काम गरेर फुल अन ओभरवर्कै भइरहेछ कि मान्छेहरूले तर त्यो प्रोजेक्टमा डिपेन्डेन्ट पनि छ जस्तो लाग्यो I think पहिला मलाई चाहिँ मैले हेर्दाखेरि चाहिँ हैन के अरे नर्सिङ सेक्टर त हामीले अलिअलि रिसर्च गरिरहेको थियो कि नर्सिङ सेक्टरको बिफोर ह्यान्ड पनि नर्स किनभने हामीले नर्सहरूसँग रिलेटेड कति धेरै कामहरू गरेछ नि त अनि प्रतिशहरूको प्रोजेक्ट त इज हुन्छ नि एट द सेन्टर अफ वाट नर्सहरूलाई हस्पिटल्सहरूलाई चाहिने कुरा हुन्छ कसरी कनेक्ट भइरहेछ भन्ने कुरा अनि अहिले त्यो त एकदमै इम्पोर्टेन्ट नर्सै पुगिरहेको छैन भन्छ नि त सो इट्स भेरी इन्ट्रेस्टिङ अनि उनीहरूको एउटा त्यो कस्तो राम्रो लाग्थ्यो कि मलाई जुन नर्सहरूलाई चाहिँ त्यो के दिने हेजार्ड पे थियो नि त्यो चाहिँ इन्ट्रेस्टिङ थियो कि एक्चुअली अहिले इम्प्याक्ट पार्न सक्ने जस्तो लागिरहेको थियो कि हेर्दाखेरि चाहिँ apparently this year is year of the nurses के सेलिब्रेट गर्न खोजेको रहेछ कि WHO बाट WHO भन्दा द हु भन्न आइरहेको WHO ले चाहिँ year of the nurses भनेर सेलिब्रेट गर्ने भनेर सोचिरहेको रहेछ कि किन भन्दाखेरि फ्लोरेन्स नाइटिङ्गेलको समथिङ अराउन्ड छ कि त्यो अराउन्ड छ अनि यो इयर चाहिँ नर्सेसहरूको कन्ट्रिब्युसन सेलिब्रेट गर्ने भनेर भनेको रहेछ कि खासमा चाहिँ तर अपेरेन्टली अहिले नै दे आर द अनसङ तर अब प्रोजेक्टमा मात्र होइन कि जस्तै अब हाम्रो टाइमिङ नै मिल्दैन नि त 9 to 6 भनेछ तर सिन्स हामी घरमा नै छौँ 6 बजेपछि पनि पिङ गर्दा इट्स ओके जस्तो भइरहेछ नि त अहिले त्यो नि म त त्यो उनी गरिदिन्छु लाइक 6 पछि चाहिँ त्यो ल आइम डन फर द डे भनेर पोस्ट गरेपछि चाहिँ बन्दै गरिदिन्छु सबै ओएसै चेन्ज गरिदिन्छु ओएसै चेन्ज गरिदिन्छु फर्म्याट गर्ने क्या जेनरली त्यस्तै भइरहेको हुन्छ नि बसे कति जान्छ ए ला 7 बजे भने जस्तो हुन्छ कि टाइम यस्तो छिटो गइरहेछ नि कहीँ जानु परेको छैन टाइम बच्छ जस्तो लाग्थ्यो तर बचेको छैन म चाहिँ एटलिस्ट 1 घन्टा सेभ गरेर छु नि ट्राभल टाइम मेरो त 2 घन्टा ट्राभल टाइम सेभ भए पनि खासै त्यो मसँग एक्स्ट्रा टाइम हुन्छ भने जस्तो चाहिँ भएको छैन एडिसनल टाइम
त्यो एकचोटि चाहिँ खतरै काम गरेर हुन्छ कि त्यो अहिले अनि खतरा भयो गरिरहेछ नि त एकचोटि होइन तर आई थिङ्क इट्स लाइक रियली ऊ टाइम है अस्ति न क्रिसहरूले भन्दाखेरि पनि इट्स भेरी सिरियस टाइम्स हो खासमा चाहिँ किनभने इकोनोमी नै डामाडोल हुनेछ नि त ग्लोबली नै अनि सबै लाग्नुपर्ने बेला चाहिँ हो just to make sure that we don't face we are the very lucky ones के job छ and it's not being completely hampered होइन तर कतिवटा कम्पनीहरूले त they cannot afford anything at all के उनीहरूको इम्प्लोइलाई सस्टेन गर्छु भने पनि गर्न सक्दैन होला कि कम्प्लिट सटडाउनै गर्नुपर्ने 1 महिना भइसक्यो भन्नु 1 महिनासम्म लाइक पिपल हु हेभ यो के भन्ने रेस्टुरेन्ट्स अर यो जे पनि मार्केट्सहरू भनौँ न तिनीहरूको त अर्निङै छैन नि एन्ड इफ दे आर लाइक फर इक्जाम्पल कुनै पनि एउटा रेस्टुरेन्टको चेनै छ भने त तिनीहरूले कसरी सस्टेन गरेर होला है लकी चाहिँ हो जस लकी वान चाहिँ हो कि तै पनि अब 1 वर्षसम्म नै भनिरहेको छ नि त मान्छेले प्रेडिक्ट गर्ने त नेपालमा पनि कतिवटा कम्पनीहरूले त ले अफ सुरु गरिसक्यो नि होइन लाइक मान्छे निकाल्न थालिसक्यो अनि स्यालेरी कट गर्न थालिसक्यो क्या हाम्रो पनि लिफमा अब हाम्रो प्रिन्सिपलहरूले 25% स्यालेरी कट लिइसक्यो भनेर भनिसक्यो नि त सो त्यो हामीलाई पनि एफेक्ट त गर्छ होला पछि अहिले नगरे पनि होइन सो त्यो सिचुएसन चाहिँ के छ लाइक हाम्रो प्रोजेक्टहरूको चाहिँ अहिले खै मलाई पनि आई थिङ्क ओन्ली टाइम क्यान से कि अहिलेसम्म त लकिली त्यस्तो मेजर इम्प्याक्ट परेको छैन अनि सबैजनाले अब अस्ति भने वी निड टु हसल अहिलेलाई चाहिँ what we need to do फ्युचर हेरिकन भनेर त्यो चाहिँ गर्नै पर्छ होला अनि सबैजना त्यही नै भनिरहनु भएको छ अनि अहिलेसम्म चाहिँ त्यस्तो मेजर ड्रास्टिकै इम्प्याक्ट चाहिँ परेको छैन तर सबैजना जति पनि हामीले प्रोजेक्ट्सहरू कम्पनीहरूसँग काम गरेर हुन्छ दे वुड डेफिनेटली थिङ्क के उनीहरूको नेक्स्ट इन्भेस्टमेन्ट के हुन्छ होला कसरी काम गर्न सक्छ होला भनेर अनि त्यसले इन्टर्न त हामीलाई ह्याम्पर गर्छ भने फेरि हामी सिधै युएसमै डिपेन्डेन्ट छौँ नि त अनि फेरि युएसको तालेर नि त फेरि मान्छेहरू प्रोटेस्टिङ हेयर कटको लागि मिलियन थिङ लाइक हैन त्यो त जुन चाहिँ सबभन्दा हाइएस्ट नम्बर अफ छ है त्यो एफेक्टेड रिजन नै त्यो युएस छ त्यहाँ नै अब लकडाउनलाई प्रोटेस्ट नगर्ने रे कस्तो COVID-19 इज अ होक्स भन्दै आई निड अ हेयर कट रे त्यो भने हेयर कटको लागि भने कैलाश दाइको फोटो पठाइदिनु न त्यो आई निड अ हेयर कट वाला नेपालमा पनि जे नि हुन्छ लकडाउन अझै एक्सटेन्ड भयो भने मान्छेहरू बौलाउन बेर छैन मेन त यो अहिले पनि लाइक अरूहरूको स्टोरी यताउताहरू हेर्दा त्यो चोकहरूमा लाइक इभिनिङ हुन थालेपछि मान्छेहरू पुरै हुरुरु निक्लिदिने जसमा पुलिसले खेदाउँदैन आई गेस त्यही नै हुन जान्छ होला एक पोइन्ट पछि चाहिँ साँच्चै नै पुरै एजिटेटेड हुन्छ होला जस्तो लाग्छ मान्छेहरू 5 बजेपछि यहाँ पनि मान्छेहरू बाहिर निस्किरहेको हुन्छ नि त्यही इट्स गेटिङ अ बिट रिल्याक्स्ड खाली अब म यसो बाइक बाहिर सुनिरहेको हुन्छ कि पहिला त एकदम साइलेन्ट भने जस्तो लाग्दैन नि आजकल चाहिँ अलिअलि गाडीको आवाज तर एउटा चाहिँ यो लकडाउन चाहिँ मलाई नेपालमा चाहिँ एटलिस्ट भएको राम्रै लागिरहेको छ किन भन्दाखेरि जुन त्यो बाहिर अब मान्छेहरू यहाँ अब 10वटा केस बढ्यो भने आतिर हुन्छ नि त बट हेर्ने हो भने त त्यस्तो ठुलो अमाउन्ट होइन जस्तो लाग्छ 10 दिनको 10वटा केस दिनको पनि होइन हाम्रो त 2-3 दिनमा बल्ल 10वटा केस बढ्ने खालको भइरहेछ नि त अनि त्यसले गर्दा अहिलेसम्म 50 केसेस छ द्याट इज भेरी म्यानेजेबल कि जुन यो लकडाउनले गर्दा भइरहेको त्यो आई थिङ्क इट्स भेरी गुड कि लकडाउन चाहिँ उ भइरहेछ भनौँ न चाँडै नै गर्यो खालको तर त्यो अब अन्टिल एन्ड अनलेस त्यो के अरे राम्रै सबै त्यो अफेक्टेड एरिया मात्रै नभएर त्यसको वरिपरि खालको पोसिबल केसेसहरू सबै नगरी चाहिँ चाँडै गऱ्यो हुन्थ्यो इकोनोमिक जुन त्यो अघि भने जस्तो त्यो रेस्टुरेन्टहरू अब यिनीहरूको अर्निङै हुँदैन त अब कसरी जान्छ त देश खालको त्यो चाहिँ अति त्यही हामीले कुरा गर्दाखेरि चाहिँ इकोनोमीको सुरुमा इनिसियली हामीले पहिलाकै यो लकडाउन हुनुभन्दा अगाडि पनि हेर्दाखेरि चाहिँ एउटा चार्ट लाइक एउटा ऊ हेरेको थियो कि आर्टिकल त्यसमा चाहिँ ओपन टेबलमा छ नि बुकिङको के लाइक 1 महिनामा इट्स लाइक 0 बुकिङ्स के मान्छेले स्पेन्डै गरेको छैन कि तिनीहरूलाई चाहिँ तन्ना भन्छ हामी मात्र हो क्या आनन्दले बसिरहेको छौँ भन्दा
त्यस्तो लाग्छ जब भएकोहरू मान्छेहरू हो बिजनेस भएको लाइक आफ्नै बिजनेस भएको मान्छेहरू छ नि तिनीहरूलाई चाहिँ इट्स ट्रिकी त्यही अरूहरूको त सोर्स अफ इन्कमै छैन क्या अहिले त्यही भने त्यो जुन त्यो वाला न्युजहरू थियो नि घर फर्किनलाई हिँड्दै गएकोहरू एक्ज्याक्टली है त्यस्तो कुराहरू हो अनि मेन त त्यो रिस उठ्ने भने त्यो के अरे करप्सनको कुराहरू आएको थियो नि अनि त्यति बेला यस्तो त्यो रिसले त्यो हुन्छ नि पुरै त्यो गालीहरू खालको भइरहेको थियो म त न्युज फलै गर्दिनँ सरी मेरो न्युज भनेको थियो रुटिन अफ नेपाल बन्द हो कि एकछिन फेसबुक गयो त्यसको पोस्ट हेरेँ ए आज 2 जना भेटायो ओके भने बन्द गरेँ सक्यो यो च्यानल चाहिँ ऱ्यान्डम हो कि ऱ्यान्डम ब्ल्याकमा हाम्रो नेक्स्ट लेभल रहेछ क्या त्यही हो नि तपाईँलाई अनि त्यो रुटिन अफ नेपाल बन्दले त्यो बिहान बेलुका एउटा कोट राखेर गुड नाइट भन्छ नि हेर्दिन त्यो त खालि न्युज मात्र मैले त त्यही भएर अनफलो गर्दै थिएँ कि रुटिन अफ नेपाल तर वी रियली हेभ टु अप्रिसिएट गभर्मेन्टको साइट हेरेर चाहिँ कसैले कोभिडको नेपालको हेरेछ क्या अरे राम्रो छ इट्स लाइक सो नाइस आइम लाइक रियली प्राउड नै वाउ भनेर त्यो के अरे ऊ सिम्टमहरू देखे सबै देख्ने खालकोहरू सबै वाला छ होइन अनि डेली केसेसहरू के छ नजिकको कहाँ सम्पर्क गर्नु मिल्छ त्यस्तो वाला राखेको इन्फर्मेसन छ क्या होइन फ्युज मेसिनले एउटा बनाएको चाहिँ थाहा छ त्यही नै हो जसलाई मैले हेरेको गभर्मेन्टको हो त्यो होइन अर्को छ त है आई पोस्ट द लिंक यो पनि तिमीहरूले हेरेर के हो पत्ता लगाउँछ होला होइन मैले च्याट विन्डोमा राखेको छु गभर्मेन्टको त ह्याकै गर्नु मिल्छ होला म त ट्राई गर्नु पर्छ लाइभ ह्याक अरेस्टेड रे के भोलि त हैन प्रतिशतले पुरा आइरह्यो होला आउँछ ए राम्रो रहेछ चाहिँ है यस्तो डिजाइन हुन्छ अरे सोचे थिएन फ्ल्याग चेक गरिहाल्यो रियाक्टमा बनाएर आजकल एभ्रिथिङ रियाक्ट गभर्मेन्ट त सिधै पिएचपी हुन्थ्यो नि त त्यही त अनि मलाई त यो उनी कस्तो फ्रेस आउटलुक जस्तो त्यो के भन्छ यो डिजाइन अब आई डोन्ट नो त्यो सानो त्यो सेक्सनहरु जस्तो बनाएर चाहिँ टक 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 अनि तर गभर्मेन्टको त्यो क्राइटेरिया पास भएको छैन होला के यो व्हाट इज दैट हुन्छ एउटा हुन्छ जहिले पनि त्यो फ्ल्याग एनिमेटेड फ्ल्याग भइराख्नु पर्ने वाला कसम ल हो त हैन सबैमा त्यही हुन्छ देयाछ हो त्यो आई नो राम्रो रहेछ है सौगातले देखाउँदाखेरि हामी पनि ल भयो के अहिले अब त्यस्तो धेरै मान्छेहरू त थाहा लाइक आएको छैन तर नेपालमा त्यही हो सबैजना डिजिटल छैन नि त अनि त्यो ट्रेस गर्ने मेकानिजमहरू छ नि बाहिरको देशहरूमा त्यो गर्नै गाह्रो हुन्छ होला कि टेस्टिङ एन्ड ट्रेसिङ आई डोन्ट नो अब कोभिडलाई हेल्प गर्नलाई के गर्न मिल्छ भनेर कि वी एज someone who can do something around technology के ड्याशबोर्ड त्यस्तो खतरा बनाइसक्यो हैन सबै इन्फर्मेसन आइरहेछ त्यसमा एटलिस्ट एउटा आइडिया चाहिँ त्यो अस्ति यो कुरा आउँछ थियो एउटा आइडिया चाहिँ त्यो के रे सिजनल ल्याथे त्यो मान्छेहरूले फेसबुकमा उ गरेर राख्छ नि यु क्यान युज माई प्लेस फर त्यो क्वारेन्टाइनको लागि जुन त्यो ठाउँ भनेर अनि त्यसको लागि चाहिँ आई थिङ्क उसले चाहिँ अनि त्यो हाम्रो बजार टाइपकै भने यु क्यान सो गिभ यर इन्फर्मेसन यहाँ मेरोमा यस्तो खाली कोठा छ यु क्यान युज दिस फर क्वारेन्टाइन यस्तो भनेर कि यु क्यान कन्ट्याक्ट अस यस्तो त्यो आइडिया पनि राम्रो लाग्थ्यो त्यो लिपफ्रग इन्जिनियरिङबाट हो त्यो के गर्न खोजिरहेको अस्ति कुरा चाहिँ आएको थियो बलदाइले कुरा गर्नुभएको थियो अनि त्यसपछि ल भनेर गर्ने भनेको अनि उहाँहरू डिस्कस गर्छु भन्नुभएको थियो त्यसपछि त्यतिकै हराछ अहिले त्यो अस्ति हाम्रो कुरा भयो थियो नि लाइक हाम्रो अफिसबाट पनि मान्छेहरूको केही आइडिया छ भने होइन कोभिड-19 लाई त्यही नै हो के आइडिया आयो त्यसबाट खासै आएको थिएन एउटा स्टार्ट गर्यो भने चाहिँ लाइक अब कतिजना स्टुडेन्ट्सहरू एटलिस्ट स्टुडेन्टको अहिले क्लासेसहरू नभएको जस्तो छ नि त त्यही भएर त्यो अनलाइन मान्छेहरू धेरै हुन्छ अहिलेको ट्रेन्डहरू पनि मान्छेहरू धेरै अनलाइन बसिरहेको हुन्छ नि त अनि त्यही भएर मेबी अनलाइनै केही कोर्सेसहरू लन्च गर्न मिल्छ कि भनेर चाहिँ अब
डिजाइनको मान्छेहरू त छन्, डिजाइनमा त एकदमै एफेक्ट नै छ नि त सबजना यता बिफ्रगमा, अनि त्यही भएर चाहिँ डिजाइनको कोर्सेसहरू सेयर गर्ने स्पेसली फर लाइक स्टुडेन्ट्सहरू भनेर चाहिँ भयो त्यो बेलामा, द्याट्स अ गुड थिङ जस्तो लाग्छ। त्यो चाहिँ आई थिङ्क इट्स समथिङ द्याट वी कुड डु समथिङ अराउन्ड कि इफ देयर इज। त्यो डिजाइनको हामीले इन्स्टाग्राममा पनि पोस्ट गरिरहेको छौँ नि होइन, मान्छेहरूले पार्टिसिपेट पनि गरेर आउँछ नि। मजाकै भन्ने पठाइरहन्छ। के सिकाउन मिल्छ जस्तो लाग्छ, तर फेरि कसरी सिकाउने जस्तो हुन्छ कि अनलाइनमा होइन। अगाडि हुँदा त कस्तो गाह्रो हुन्छ, एनपिएम इन्स्टल गर्दा सब पड्किन्छ। Yes, I relate. I can relate to that. अस्तिको ब्याच त्यो गिटअपको क्लास थियो नि त, अनि स्टेप 1 मा भर्खर सुरु भइरहेको हुन्छ, मान्छेहरू आफै त्यो हुन्छ नि हेरेर अनि कहाँ पुग्दिने नि, अनि लास्टमा पुग्छ, अनि त्यो बिचको कहाँ के छुट्टाएको हुन्छ, अनि दाइ यो भएन भन्ने आउँछ, कुरो न त किन अगाडि उफ्रिहालेको हुने धेरै सिरियस कुरा गरे जस्तो हामीले। एउटा यो जुजीलाई एउटा भिडियो पठाएको छ है, all the way from Thailand. Guy? Hello Yasdi, good job. So मेरो क्वेसन चाहिँ तपाईलाई अहिले यो लकडाउन भइरहेको बेलामा मान्छेहरू धेरै सोचेर बसिरहेको हुन्छन्, के सोचेर बसिरहेको हुन्छन्। सो तपाईलाई चाहिँ पनि धेरै सोचहरू आउँछ होला, तर त्यसमा पनि तपाईलाई बिए गर्ने सोच चाहिँ कतिको आइरहेको छ अहिले? Nice question. थाइल्यान्डको वालाले खाना थाइल्यान्ड पुगेर कुर्दिने क्या यो लकडाउन सकिने बित्तिकै। Oh my God. तर राम्रो क्वेसन हो तपाईँ, एन्सर सुन्नु। No, not answering that one. भन्छ आइरहेछ ख्यालहरू। अब त्यो त लकडाउन भइसक्यो, अब त झन् आतिर होला नि, ल अब के गर्ने भनेर। झन् मिमहरू त्यस्तो देख्छ, लकी दोज पिपल हु म्यारिड जस्ट बिफोर लकडाउन। त्यस्तो पनि छ। ओ माय गॉड। त्यही आउँछ होला होम पेज। त्यही हो रे। मेरो भने नि र्यान्डम हो नि त च्यानल। र्यान्डममा एकचोटि पोस्ट गर्नुपर्छ। रोमी त्यस्तो जान्ने स्कार मैले जाने छु। खोइ यु आर अभोइडिङ द क्वेसन। किन अभोइड? सुन सबै कुराको तिमीहरूलाई यसो अलिकति लिवे दिएको कि, नत्र त घरमा तिमीहरूलाई टेन्सन आउनु थाल्छ नि त, अनि त्यति त भनेर भन्नु पाएँ नि। है प्रतिष्ठा है? मलाई त केही छैन, मैले त केही सोचे छैन। मलाई कस्तो अस्ति नको अरेन्ज याद आयो चुन्दुङ। के भयो? चुन्दुङ अनि हामी यस्तै कुरा गरेर बसिरहेको थियौँ कि लाइक नेपालमा बेलुका नेपालमा चाहिँ धेरै भर्खरै बच्चा जस्तो लागिरहेको हुन्छ तिमीहरूलाई, अनि कृष्ण हँसाउनु हामी चाहिँ हो, तपाईँ चाहिँ अलि अर्को चाहिँ सिरियस क्वेसनै थियो सगुन कार्कीबाट। तपाईँको चेला इज नट जेन्डर न्युट्रल। चेली भन्नुपर्छ त्यसो। चिली भन्ने दिदी बहिनी। All you do is work. हजुरले 1 weekको भ्याकेसन पाइस भने के गर्छिन्छ? I really want to know. मेरो लाइन छ जस्तो लागेको क्वेसन। 1 week जाने नि घुम्न, हामी मालदिभ जाने भनेको थियौँ पहिला होइन, त्यस कुरा भइरहेको छ भन्नु पर्छ जसलाई। के प्लिज कन्टिन्यू। हामी सञ्जीवहरूसँग जान्थ्यौँ नि त हाइकहरू, आई थिङ्क त्यही गर्नु पर्ला। हामी उता के अरे मालदिभ जाने पनि कुरा थियो, सगुन पनि थियो त्यसमा। हाइकिङ जान मन लाग्छ?
मैले भने पनि थिएँ लकडाउन हुनुभन्दा अगाडि हाइकिङ जाऊँ भनेर त्यो पनि जानुपर्छ हाइकिङ त्यो पछि तीर्थको लागि उ गरेर हो कि त प्र्याक्टिस गरेर कि अहिले हाइकिङ गर्दै तर हो क्या यो जुदी चाहिँ मैले देखे अनुसार होइन यो सगुन कार्कीले पनि भनेर आउँछ जहिले पनि काम गरेर हुन्छ कि कहिले पेड लिभ छ अरे पेड लिभ पनि लिँदैन अरे कि लिन्छु म जेनरली त्यो सानो लिँदिनँ कि लियो भने झ्याप्पै ठुलो लिन्छु नि त छुट्टी लियो भने नलिएको चाहिँ भयो तर लियो भने चाहिँ वाइल्ड आउट हुने गरिकन कि त्यस्तो दिन मलाई त्यो सँगसँगै छुट्टी चाहिँ दिनमा हुन्छ हो काम नगर्दाखेरि एक दुई दिनको छुट्टी त्यो उनी हुँदैन कि रिफ्रेसिङै हुँदैन जस्तो लाग्छ कि मलाई किन अब स्याटरडे सन्डे नै छ हेर नि 2 दिनको छुट्टी त त्यही त हो नि हामीलाई हैन सकिन्छ स्याटरडे सन्डे सुतेर बित्छ मेरो त अनि त्यस्तो आफैले के प्लान पनि गर्दैन कि यो गर्छु भनेर अलिकति बरु कतै गयो भने के अचिभ हुन्छ के मान्छेहरुसँग नयाँ कुराहरु थाहा हुन्छ नि त अनि त्यो चाहिँ इट्स भेरी रिवार्डिङ के आनन्द भने जस्तो सो आई थिंक आई प्रिफर त्यो प्रतिष्ठा त गर्छ के घरमा बसेर विकेन्ड सेलिब्रेट गर्नलाई के गरिरा हुन्छ आई थिंक रिवार्डिङ दैट वे बाहिर जानु भन्दा मलाई त घरमै आनन्द लाग्छ कति भन्ने हो त्यही कुरा प्रतिष्ठिमले पहिला त्यो हार्डवेयरको पनि गर्छ नि के प्रोजेक्ट चाहिँ लिएर हुन्छ नि तिमीले आफैले घरमा गर्नलाई एभ्री टाइम त्यो मेरो बाइन चाहिँ कस्तो छ भन्दा फेरि एउटै कुरा चाहिँ गरिराख्न सक्दैन मल्टिपल कुरा चाहिँ फेरि एकैछिनमा गर्न सक्छ कि धेरै गर्न सक्छ फेरि त्यो नराम्रो बानी पनि हो कि एउटा कुरामा चाहिँ राम्रो हुनै सक्दैन कि म फेरि ज्याक अफ अल ट्रेड्स मास्टर अफ नन म त्यो बेस्ट कोट हो मेरो लागि चाहिँ तर म त रमाइलो लाग्छ त्यस्तोहरू पनि है आफ्नो आफ्नो प्रिफरेन्स होला कि हैन कोही त एउटै कुरामा त गरेर हुन्छ नि त लाइक अरु केही गर्दैन एउटामै खतरा हुन्छ अनि हुन्छ पनि लाइक मास्टर नै हो उनीहरु त्यो भनेर हैन तर अब हामी जस्तो चाहिँ फेरि सक्दैन कि लाइक बिचमा एउटा पोइन्टमा गएर चाहिँ पुग्यो हुन्छ कि जहिले पनि कति खालको त्यो यस्तो हुन्छ कि त्योबाट माथि त्यो प्रोग्रेसै हुँदैन नि जति छ त्यतिमा अड्किराख्छ नि अनि त्यसपछि यस एन्ड देन त्यसपछि चाहिँ त्यो स्ट्रगल नै हुन्छ कि तर यसको लागि चाहिँ आभासको त्यो आर्टवर्क थियो नि द्याट वाज सच एन इन्स्पिरेसन आवाज चाहिएको थाहा छ तिमीलाई सो यो आर्ट क्लब छ नि हाम्रो आर्ट क्लब सुरु गरे बेला चाहिँ हाम्रो जहिले पनि एउटा टपिक हुन्छ कि ल यो यसको बारे आर्ट गरौँ भनेर अनि आवासले चाहिँ अस्ति यो आर्ट सेयर गरेको थियो कि सो यो टपिक चाहिँ हैन 2 वर्ष अगाडि दिएको हो कि सो आवाज चाहिँ 2 वर्षदेखि बल्ल सकायो कि लाइक दिनदिनै गरेर होइन लाइक फ्री टाइममा होइन बल्ल गर्दै होइन 2 वर्षमा बल्ल तर सकायो कि हामी त छोडिदिइसक्छ होला कि एक्ज्याक्टली यसको होइन एकदमै रफ भर्जन मेरोमा पनि छ यता मैले हामीले स्टार्ट गरेकोमा छ कि होइन तर त्यो पर्सिभ गरिराख्ने चाहिँ त्यही त बिर्सिसक्छ होला म त छोडिदिइसक्छ होला कि नेक्स्ट लेभलहरु भए आफै त्यो लियम निसन जस्तो लाग्यो मलाई त आई हेभ सर्टेन सेटल स्किल्स टु मच डिटर्मिनेसन त्यो चाहिँ चाहिने है सिक्नलाई स्पेशली अहिले चाहिँ मलाई के लाग्छ नि सबैजनालाई कस्तो फ्री टाइम हुनुपर्छ जस्तो हुन्छ नि त मान्छेहरू अनि खासमा भइरहेको हुँदैन कि नयाँ कुरा सिक्नलाई भनेको छु कि आई निड टु क्राम अ लिटल स्पेस त्यो के नयाँ कुरा सिक्नलाई पछि भने नि अनि त्यो त टाइम म्यानेजमेन्ट गर्न नसकेको हो कि हामीले एउटा उ त गर्नुपर्छ जस्तो लाग्छ भने त्यो आफ्नो लागि सर्टेन टाइम चाहिँ कि जुन यो वर्कहोलिकको चाहिँ एउटा त्यो साइकलमा जान्छ जस्तो लाग्छ मान्छेहरू पहिले मन त्यस्तै हुन्थ्यो अनि त्यो एउटा काम गर्नु लेट्स चाहिँ अब म राति काम गर्ने बानी 1 दिन 2 दिन कोड गर्नु पर्यो भनेर गऱ्यो भने सो अर्को दिन पनि त्यही अफिसमा बरु गरिदिनु होला यहाँ आएर गर्छु भन्ने हुन्छ कि हुन्थ्यो कि मलाई अनि त्यो आयो भने त्यो अनहेल्दी खालको भएर जान्छ कि सो त्यो साइकल चाहिँ ब्रेक गर्नै पर्छ होला आई गेस आफ्नै छुट्टै टाइम झिकेर अब भन्नु यो जुदी अनि लाइक धेरैजना जस मैले चिन्ने मान्छेहरूमा चाहिँ त्यो कामको धेरै प्रेसर भइरहेछ काम धेरै गर्नु परिरहेछ खालको कुराहरू छ नि त टाइम म्यानेज गर्नलाई ठ्याक्क लाइक एक पोइन्टमा चाहिँ नो पनि भनेर गर्नुपर्छ जस्तो लाग्छ आफूलाई पनि केही टाइम चाहिँ राख्नुपर्छ हैन फेरि नराम्रो बानी चाहिँ के छ भन्दा गर्न मन लाग्छ कि
आफ्नो टाइम बाहेक भने के ल यो गरिदियो भने अब के हुन्छ होइन हो त्यही त हो त्यति बेला चाहिँ त्यो नो भन्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हामी 1 घन्टा बोल्यो 10:50 भइसक्यो रहेछ त सी मैले भने नि 1 घन्टा यत्तिकै बित्छ कि त्यो बोल्दा बोल्दा अनि जस्ट लास्ट एउटा भिडियो चाहिँ छ होइन त्यो चाहिँ रोबसले पठाएको थियो कि रोबसले पनि के क्वेसन सोध्नु छ यिनीहरू दुईजनालाई भनेर भनेको थियो होइन तर क्वेसनको सट्टा अर्कै पठायो कि उसले चाहिँ सो एउटा उसले चाहिँ गेम भनेर पठाएको छ कि होइन अनि जो जित्यो उसलाई चाहिँ उसले बियर ट्रिट लग्छु रे Oh, Gauli. Try not to laugh, Charles. You रेडी एकछिन म हेरिराख्छु है त को पहिला हाँस्छ भनेर रेडी Hi Zooms, hi Zoop. So this is a challenge from my side. तिम्रो दुईजनामा सुरुमा जो हाँस्छ your she is gonna lose the game है त. So I'll start now. 1, 2, 3, start. Okay, it's the out. Oh, this is epic. Yeah, you win this. Congratulations. Bye bye. तर म सुन्नुलाई ट्रिट लाग्नुपर्छ है अब यस मेरो त लकडाउन पुरै फाइदा होला आज किरण दाइको गेम सोमा नि जित्यो टक सोमा पनि त्यसमा जितेर के भयो कफी लान्छु भन्नु अझ हे कफी विथ किरण यता पडकास्टमा आएर उ भयो अब अरू के छ यस्तो स्ट्रिमिङ खालको त्यही हो मेरो लकडाउनको प्रोडक्टिभिटी भनेर लकडाउन त धेरै फाप्छ जस्तो ठिक छ कफी बियर अब तर कस्तो क्रिएटिभ वेजहरु भेटाइरहेको है टाढा हुँदा पनि इन्जोय गर्नलाई कर्काको मैले त जस्ट भिडियो मात्र पठाऊ भनेको मान्छेहरूले खतरा खतरा पठाइरहेछ त्यही नाइस रोज दाइको मन पर्यो म त त्यसो यो जुप भन्नु पनि यही हो चक भइरहेछ Am I supposed to laugh at this? अब लास्ट एउटा भिडियो छ हैन last.mp खतरा क्रिएटिभ प्रति चाहिँ खतरा जे हो त्यही राख्नुपर्छ के नत्र कन्फ्युज हुन्छ कोडर ल्याङ्ग्वेजमा बोल्नु फंक्सनहरु राम्रो नेम भएर अनि त्यही हो यो चाहिँ सौगात दाइको भिडियो You have 15 seconds to ruin this podcast. What would you do? 15 सेकेन्डमा कसरी रुइन गर्ने Sunday morning love you. Sunday morning love you. Hello Pooja kitchen maiya. मेरो गाला साच्चै लाग्यो क्या यो जिति अड्क्यो ए यो पडकास्टको थम्बनेलले यो जितिको अघि अड्क्यावाला फोटो राख्दिनु ए थम्बनेलमा अड्केर के भयो त कस्तो थम्बनेलमा कस्तो आउँछ अड्किरहेछ एउटा फोटो त सेम प्राइस No comments. I'm going to mute myself. एकछिन पछि सोचेर